नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। दैनिक जसो 14 किलो 2 किलो 6.5 किलो सुन पोखिन लाग्यो। जसरी हिजो धमिजा काण्ड पोखिन्थ्यो, सुडान काण्ड पोखिन्थ्यो, नक्कली भुटानी शरणार्थी काण्ड पोखिन्थ्यो, टेरामक्स काण्ड पोखिन्थ्यो, एनसीएल कर छली काण्ड पोखियो। यहाँ पनि दराज खोल्ने हो भने जनै 2-4 अर्ब, समष्टिमा 2-4 हजार खर्ब निस्किनेछ। सांसद सुनिल कुमार शर्माको भनाइ अनुसार प्रधानमन्त्री प्रचण्ड लगाउने घडी र उनको छोरीले बोक्ने गुच्ची ब्यागको मूल्य 65 लाखदेखि 2 करोड रुपियाँ पर्छ रे। पहिला केही महिना अघि सांसद शर्माले संसदमा व्यक्त गरेको यो अभिव्यक्ति सुनौ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः 2-4 जना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू, जतिसुकै विधेयकहरू राम्रो बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यसकारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुच्ची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू पाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ। बच्चाहरूले राम्रो गरी 1 सरो लुगा 1 सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यसकारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड, उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न। अनि भूकम्प पीडित जनतालाई घर बनाउन दिने रकम चाहिँ 50,000 रुपियाँ, त्यो पनि किस्ताबन्दी। न काम छ, न पुर्ख्यौली सम्पत्ति, न ठुलो आय स्रोत छ, अनि लाखौं पर्ने ब्याग कुन आमदामीले बोकिन्छ? त्यस्ता ब्यागका दर्जनौं कनेक्सन छन्, कलेक्सन छन्, त्यस्ता परिवार दर्जनौं छन्, त्यस्ता प्रयोगकर्ता हजारौं छन्। यस्ता असामान्य जीवनशैली र भड्किलो खर्च एनसेल र सुनबाट चल्छ भन्दा फरक पर्दैन। होइन भने स्रोत खुलाऊ। सुनिल कुमार शर्मा र अमरेश कुमार सिंह, यी दुईले गठबन्धन भित्रको ठग बन्धनलाई त्राइमाम बनाएका छन्। मेलेमतो र साँठगाँठ परम्परालाई छिन्न भिन्न बनाइरहेका छन्। असत्य र मिथ्या विरुद्ध लडिरहेका छन्। काला चिट्ठाको प्रमाण खुलासा गर्नुस् अमरेश कुमार सिंह। जनता साथमा हुन्छन्। सर्वहारा वर्गको जीवनस्तर नसुध्रे पनि सर्वहारा वर्गको नाममा राजनीति गर्नेहरूको जीवनस्तर सुध्रिएको छ। थाहा पाउन यो चनेल ब्रान्डको ह्यान्ड्सब्याग नै काफी छ। नेपाली जनता बारम्बार ठगिए, नेपाली जनता बारम्बार झुकिए, नेपाली जनता बारम्बार लुटिए। रूप अनेक, चरित्र एक। व्यक्तिलाई आरोप लाग्छ, सचिवालय खण्डन गर्छ। परिवारलाई आरोप लाग्छ, मन्त्री खण्डन गर्छन्। राज्यको ढुकुटीबाट पालिएका व्यक्तिहरूले राज्यको पक्षमा उभिने हुन् कि व्यक्ति र परिवारको बचाउ गर्ने हुन्? कसैले प्रमाणसहित आरोप लगाउँछ भने कुर्सी छोडेर छानबिन गराउने परम्परालाई लोकतन्त्र भनिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद भएको छ। सुनसहित केही विदेशी नागरिक पक्राउ परेका छन्। फेरि पनि प्रवक्तालाई आफत पर्यो, ती दुई परिवारको हात छैन भन्नै पर्यो। धरानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना सरकारको भन्दा सुन तस्करको हो कि जस्तो लाग्न थाल्यो। त्रिभुवन विमानस्थलले मात्रै थेगेन जस्तो छ। एयरपोर्ट निर्माणमा मात्रै यत्रो चियो र चासो अहिले बल्ल बुझिँदैछ। उच्च पदस्थको खेतबारी जम्मा 2-4 कट्ठा हुन्छ। त्यो खेतमा के फल्दो रहेछ त्यस्तो? तिनका सन्तानहरू चनेल ब्रान्डको 4,39,108 रुपियाँ पर्ने ह्यान्डब्याग बोक्छन्। श्रीपेच लगाउने राजाका सन्तानहरू पनि यति भोगी र विलासी थिएनन् होला। इभन ब्रिटेनका पछि पनि छैनन् होला। उच्च पदस्थको उब्जाउ खेत भनेको त सत्ता र कुर्सी हो। सत्ता र शक्तिको हातमा भएपछि संसार आफ्नै। यही गर्न नपाएर त राजाको रिस गरेर हटाएका रहेछन्। अहिले सबै राजा। आमदामी नभए पनि यत्रो सम्पत्ति हुँदा गणतन्त्रवादी मौन। यति भनेपछि एक थरीलाई पुग्यो फेरि। अब भन्छन् यो पत्रकार राजावादी रहेछ, व्यवस्था विरोधी रहेछ। अवस्थाको त यहाँ कुरै गर्न हुन्न। योग्यता, विज्ञता, क्षमता, दक्षतालाई पन्साएर जसले आफ्ना सन्तान वा नातेदारलाई स्वकीय सचिव वा सचिवालय सदस्य बनाउँछन्, हो त्यहाँबाट जन्मिने भनेकै एनसीएल कर छली र सुन तस्करी हो भनेर यी झोलाबहादुरहरूलाई कसले सम्झाइदिने, कसले बुझाइदिने? पछौटे र गरिबी, छुवाछुत र भेदभाव अन्त्य गर्न नसके पनि पछिल्लो 10 वर्षमा 7 क्विन्टल सुन बरामद भयो। अनुमानित 7,000 क्विन्टल सुन उम्कियो होला।
त्यसपछि सयौंको संख्यामा नेपाली श्रमिकहरूको लास आयो। 10औं लाख सक्षम युवा विदेशीय त्यही विमानस्थलबाट सिरपेच नलगाएका राजाहरूले सुनबाट पनि पैसा खान्छन्, लासबाट पनि पैसा खान्छन्, युवा बेचेर पनि पैसा खान्छन्। सिङ्गापुर बन्न नसके पनि सुनपुर बनाए। भूकम्प पीडितको दुरावस्था लुकाउन टिकटक बन्दको सहारा लियो। एनसेल कर छली प्रकरण दबाउन 14 किलो सुन सहित हिरो स्टाइलमा भरिया देखाइयो। कहिले जातीय राज्य, कहिले धार्मिक द्वन्द्व, कहिले आन्दोलनको उद्घोष, कहिले दुर्गा प्रयोग। असफल राज्य यसै भएन। नेताको नजरमा बाँसबारी छाला जुत्ता उद्योग बेचेर गलत भएको छैन। विराटनगर जुट मिल बन्द गरेर गलत भएको छैन। वीरगञ्ज चिनी मिल सकाएर गलत भएको छैन। गोरखकाली टायर कारखाना कवाडी बनाएर गलत भएको छैन। सुन तस्करी गलत भएको छैन। एनसेल कर छली गरेर गलत भएको छैन। गलत त गद्दारी देशलाई भएको छ। 14 किलो सुन तस्कर चन्द्र घले, तपाईलाई बधाई छ। तपाईले 14 किलो सुन तस्करी गरेर सांसद बन्ने योग्यता पूरा गर्नुभयो। नयाँ नेपालमा यही चल्छ, यही बिक्छ, यस्तो म्यासेज पठाइसके होलान् परम्परागत दलले चन्द्र घलेको मोबाइलमा। लोकतन्त्रको तमासा हेर्नुस् न। पक्राउ पूर्जी जारी भएका प्रकाण्ड बालुवाटारमा भेटिन्छन्, देखिन्छन्। तिनै प्रकाण्ड हुन् जसले प्रचण्डलाई युएईमा पैसा राखेको र सोही पैसा व्यवस्थापन गर्न युएई गएको आरोप लगाएका थिए। अब बालुवाटारमा सम्झौता हुन्छ अनि प्रकाण्ड विरुद्धका सबै मुद्दा फिर्ता लिन्छ। त्यसपछि कमरेड प्रकाण्डका लागि सबैभन्दा असल र स्वच्छ छवि भएका नेता कमरेड प्रचण्ड हुनेछन्। यता मानव अधिकार दिवसको अवसरमा प्रधानमन्त्री प्रचण्डले मानव अधिकार संस्कृतिको विकास गर्न प्रतिबद्ध छौं भनेछन्। डेकेन्द्र थापा र पण्डित नारायण पोखरेलको हत्यालाई काँधमा बोकेर, हत्यारालाई काँधमा बोकेर मानव अधिकार संस्कृतिको विकास गर्न प्रतिबद्ध छौं भनेको सुनेर एकपटक मानव अधिकार आयोग खुत्रुकै मर्यो होला। उता कमरेड माधव नेपालका आफ्नै दुःख छन्। विपिन जोशीको उद्धार र रिहाईमा एक वाक्य नफुटाउने माधव कुमार नेपाल दीपक मनाङ्गेलाई मन्त्री नबनाएकोमा विक्षिप्त छन्। यस्ता नेताहरू राज्यको ढुकुटीबाट पालिएका छन्, जसलाई न राज्यको चिन्ता छ न नागरिकको। अवसरवादी ए सरकार मनाङ्गेलाई मन्त्री बनाएर माधव कुमार नेपाललाई न्याय देऊ, नत्र लोकतन्त्र र गणतन्त्रलाई खतरा पर्ने भयो। प्रतिगमन र निरङ्कुश बिउतिने भयो। मर वा मारको स्थितिमा छन् रुसी सेनामा आबद्ध उता नेपाली युवा। मर रुसका लागि, मार रुसका लागि। कहाँबाट कहाँ पुग्यो हाम्रो राष्ट्रियता? कहाँबाट कहाँ पुग्यो हाम्रो स्वाधीनता? कहाँबाट कहाँ पुग्यो हाम्रो सार्वभौमिकता? मानव तस्करले देशको इज्जत माटोमा मिलाए, जनता लिलाम गरे। भारतीय सेना र ब्रिटिस सेनामा नेपालीको भर्ती गुलामीको प्रतीक थियो। यो गुलामी अन्त्य गर्नु त कता हो कता रसियाको अधीनमा पुग्यो नेपालीको शरीर। स्वाधीन र सार्वभौम राष्ट्रका लागि यो भन्दा अपमान अरु के हुन सक्ला? यो भन्दा लज्जा अरु के हुन सक्ला? कठैबरा नेपाली जनताको मूल्यहीन ज्यान। रुसी सेनामा भर्ती भएका दाङका प्रत्येक पुनलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। राज्य उद्योग र कल कारखाना बन्द राखेर जनतालाई बेरोजगार बनाउने। मानव तस्कर बेरोजगारीको फाइदा उठाएर अवैध रुसी फौजमा भर्ती गर्ने। मिलेमतो र साँठगाँठ देखिन्छ। बाजुराका आमाहरू असुरक्षित तवरले बाटोघाटोमा बच्चा जन्माउन विवश छन्। बैतडीका नागरिकलाई आफ्नो घर जाने बाटो छैन। जाजरकोट र रुकुम पश्चिममा 32 भूकम्प पीडित चिसोले कठ्याङ्ग्रिएर मरे। सरकारको तथ्याङ्क अनुसार बिहिबारसम्म जाजरकोटमा 27 र रुकुम पश्चिममा 5 जनाको चिसोले कठ्याङ्ग्रिएर मृत्यु भइसक्यो। यो कार्तिक 18 यताको आँकडा हो। अस्थायी टहरा बनाउन सरकारले किन समिति गठन गरेन, जसरी एनसेल र सुनमा गठन गर्यो? कठ्याङ्ग्रिएर मृत्युवरण दानवीय प्रवृत्तिको पराकाष्ठ। 3 तहको सरकार छ, मानवीयता छैन। हजारौं जनप्रतिनिधि छन्, संवेदना छैन। दुर्गम ठाउँहरू छ, साझा अभिभावक छैन। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कुरा गरौँ एमालेको यात्राबाट। एमाले सत्ता बाहिर रहनु पर्दाको पीडा भुल्न देश दौडामा छ। नेकपा एमाले मध्य पहाडी यात्रा आइतबारबाट पूर्वी नेपालतर्फ प्रस्थान गर्दैछ। मध्य पहाडी संकल्प यात्राको नामबाट देश दौडामा गरेको एमाले नेतृत्वले
हरेक कार्यक्रममा सरकार नपाउँदाको पीडा पोखेको देखिन्छ। एमाले अध्यक्ष ओलीले हरेक कार्यक्रममा आफ्नो नेतृत्वको सरकार नहुँदा देश अप्ठ्यारो स्थितिमा रहेको बताउँछन्। त्यो मात्र होइन, आउँदो चुनावमा एमालेको एक्कल सरकार नभए देश नबन्ने तर्क ओलीको छ। सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भन्दै दौडिएको एमाले यात्रामा नागरिक र देशका एजेन्डा भन्दा आउँदो चुनावमा कसरी जित्ने भन्ने एजेन्डा बलियो देखिन्छ। देशको विकराल आर्थिक अवस्था र कहाली लाग्दो युवा पलायनका विषयमा एमाले बोलेको छैन। आफू सरकारमा गए सबै कुरा ठिक हुने तर्क गर्दै हिँडेको एमालेको यात्रा आफूलाई राम्रो र अन्य पार्टीलाई नराम्रो देखाउने अभिप्रायले भएको प्रष्ट देखिन्छ। सरकारका काममा रमिते बन्ने बाहेक अरू भूमिका एमालेले निभाउन सकेको देखिँदैन। हेरौँ यो रिपोर्ट। अहिले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेता कार्यकर्ता लिएर लावा लस्कर सहित मध्य पहाडी लोकमार्गको संकल्प यात्रामा छन्। मङ्सिर 14 गते बैतडीको झुलाघाटमा नेपालको राष्ट्रिय झण्डा उत्तोलन गरेर ओलीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा शुभारम्भ गरेका थिए। 1879 किलोमिटर लामो 19 दिने उक्त संकल्प यात्रा पुस 2 गते 5 थरको चिवा भन्ज्याङ पुगेर समापन हुने एमालेले जनाएको छ। यात्रामा एमालेका नेता कार्यकर्ता र शुभेच्छुक सहभागी छन्। स्थापित दललाई नयाँ दलले चुनौती दिइरहेको बेला र पुराना दलले केही गर्न नसकेको भन्दै निराश बनेका जनतालाई भेट्न ओली आफै यात्रामा छन्। तर एमाले जनतासँगको भेटमा आफूले गरेको काम, भएको कमी कमजोरी, आगामी दिनका योजना र जनताको समस्याको विषयमा भन्दा पनि आफ्नो जय जयकारमा उत्रिएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 3 मा त एमालेले स्कुले बालबालिकाको दुरुपयोग गरेर ओलीको जय जयकार गर्दै भक्तिगान गाउन नै लगायो। विशेष गरी एमाले जनतासँग सहकार्य गर्ने, जनतासँग संकल्प गर्ने र समृद्धिका लागि चाहेको कामबारे अन्तर्क्रिया गर्ने अठोट सहित संकल्प यात्रामा निस्केको हो। त्यस्तै एमालेले प्राप्त उपलब्धिको रक्षा गर्ने र सकारात्मक मनोविज्ञान निर्माण गर्ने पनि संकल्प यात्राको एजेन्डा बनाएको छ। तर संकल्प यात्रामा ओलीको बाटो सरकार विरुद्धको अभिव्यक्तिमा मात्रै मोडिएको देखिन्छ। यो सरकार कसैले ढाल्नु पर्दैन। सरकार हल्लिरहेका छ, चराक मराक भइरहेका छ। तर हामी पूर्व पश्चिम, पश्चिमबाट पूर्वसम्म अभियानमा लागेका छौँ 3 हप्ताको। यो सरकार आफै ढल्न पनि सक्छ कुनै समय। यो कुनै खुट्टा भएको सरकारै होइन, यो त छेस्का टिकाएर गठबन्धनका छेस्काहरूले अड्याएको यस प्रकारको सरकार हो। देशको अर्थतन्त्र ध्वस्त भएको छ। अहिले पहिलो चौमासिकमै साउन भदौ असोज कार्तिक ती 4 महिनामा नै तनखा खुवाउन नसकेर सरकारले आन्तरिक ऋण, जनतासँग ऋण लिएर 12% मा ऋण लिएर कर्मचारी पाल्नु पर्ने, कर्मचारी चलाउनु पर्ने अवस्थामा पुग्यो। इतिहासमा यस्तो, नेपालको इतिहासमा यस्तो दुरावस्था कहिले पनि भइन्छ। 2084 सालसम्म हुने निर्वाचनसम्म पार्टीको अस्तित्व कहाँ पुग्ने हो भन्ने डरले आत्तिएर संकल्प यात्रा थालेका ओलीले जनता माझ कमी कमजोरी सुधार्ने र जनताका समस्याका विषयमा छलफल गर्नेतिर केन्द्रित छैनन्। प्रत्येक दिन फरक फरक जिल्लाका कार्यक्रमको अधिकांश समय उनी सरकारलाई नै गाली गरेर बिताइरहेका छन्। उनी सरकार विरुद्ध मात्रै खनिएका छैनन्, राजावादी विरुद्ध पनि आगो ओकल्ने गरेका छन्। फेरि एकपल्ट मरेको राजतन्त्रको चिहान खनेर, 15 वर्ष अगाडि मरेको राजतन्त्रको चिहान खनेर फेरि राजतन्त्र ल्याउँछु भनेर कुदेका भूतप्रेतवादी तत्त्वहरू, यी सबै तत्त्वहरूलाई जवाफ दिन देश पछाडि फर्कन सक्दैन, अगाडि बढ्छ। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुन सक्दैन। ओलीको आगो ओकल्याई यति मात्रै सीमित छैन, पहिचानवादी माथि पनि उसै गरी खनिने गरेका छन् जसरी सरकार र राजावादी माथि खनिन्छन्। संकल्प यात्रा अन्तर्गत बिहिबार पर्वतको कुस्मा पुगेका ओलीले पहिचानवादी विदेशबाट सञ्चालित भएको आरोप लगाउँदै बुद्धि नफिरे सकिन्छौ भन्न समेत भ्याए। पहिचानवादका नाउँमा नेपाली जनतालाई फेरि अल्मल्याउने, भ्रममा पार्ने, फाटो पार्ने त्यस प्रकारका क्रियाकलाप हुँदैछ।
अहिले कोशी प्रदेश नाम राखियो, सबैको साझा नाम राखियो, एउटा पृष्ठभूमि विशेषको नाम राखिएन भनेर केही तत्त्वहरू वितरणा मचाउनलाई ठुलो तत्त्व चाहिँदैन, धेरै ठुलो शक्ति चाहिँदैन। विदेशबाट सञ्चालित कसैको इसारामा नेपालमा एकता हुन नदिने, नेपालमा शान्ति हुन नदिने, नेपालमा लोकतन्त्र हुन नदिने, त्यसप्रति जनताको विश्वास हटाउने, अशान्ति मचाउने, शान्ति खलबल्याउने, समृद्धिका लागि चाहेको कामबारे अन्तर्क्रिया गर्ने अठोट सहित संकल्प यात्रामा निस्किएकोमा ओलीले अहिलेको सरकारले आर्थिक, सामाजिक र राजनीतिक सङ्कटलाई थेग्न नसक्ने निष्कर्ष निकाले पनि ती सङ्कट समाधानको योजना सुनाउँदैनन्। जनताका समस्या सुनेर त्यसको समाधानको उपाय पनि सुनाउँदैनन्। सुनाउँछन् त केवल देशमा रहेको समस्या र सरकारका कमी कमजोरी। पार्टीको एजेन्डा बोकेर सङ्कल्प यात्रामा निस्कनु पर्ने ओली अरूलाई होच्याउने, खिस्याउने र गाली गर्ने उद्देश्य लिएर मात्रै निस्किएको देखिन्छ। अहिले एमालेको संकल्प यात्रा आधा मात्रै भएको छ। पूरा हुँदा ओलीले कसलाई के भन्ने हुन् र आफ्नो भक्तिगान कति गाउने हुन् त्यो भने हेर्न बाँकी नै छ। एमालेको संकल्प यात्रा काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने उखान जस्तै भएको छ। दर्शकवृन्द, मध्य पहाडी लोकमार्ग निर्माणको गतिले राज्यको कार्यक्षमतालाई गिज्याइरहेको छ। कतिपय ठाउँमा अझै ट्र्याक खुल्न बाँकी छ, कतिपय ठाउँमा रेखाङ्कन नै हुन सकेको छैन। सडकको पुरै भाग पहाडी क्षेत्रमा पर्ने भएकाले पुल निर्माण गर्नुपर्ने खोला, नदी तथा खोल्सा खोल्सी निकै धेरै छन्। यसैबीच नेकपा एमालेको मध्य पहाडी लोकमार्गको सङ्कल्प यात्रा जारी छ। यात्राको क्रममा अन्यत्र जस्तै कास्की स्थित चमेरे गुफा वरपरका बासिन्दालाई पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वागत गर्ने ठुलो इच्छा थियो। आफ्ना हैरानी सुनाउने र ओलीलाई सुन्ने चाहना थियो, किनकि उनीहरू मध्य पहाडी लोकमार्गको अर्मलाकोट, काली खोला पुल, महेन्द्र गुफा, चमेरे गुफा, अमला बिसौनी, लामा चौर, जौवारी हुँदै एमडी पुलसम्मको रेखाङ्कन प्रति सन्तुष्ट छैनन्। झन्डै 2 वर्षदेखि आन्दोलन गरिरहेका करिब 500 घर परिवार ओलीलाई भेटेर आफ्नो असन्तुष्टि सुनाउन चाहन्थे। तर पूर्व प्रधानमन्त्री ओली मध्य पहाडी लोकमार्ग यात्राका क्रममा विवादित क्षेत्र छलेर पोखराको सहरबाट रूपा गाउँपालिका हुँदै लमजुङ छिरे। बरु पोखराको मिलन चोकमा नेता कार्यकर्तालाई स्वागतको अवसर दिए। मिलन चोकमा उभिएर ओलीले हेम्जाको जस्तो भाइरल तथा सेल्फी सडक एमालेकै नेतृत्वमा देशभर बनेको सुनाए। मध्य पहाडी लोकमार्ग हुँदै यात्रा थालेका ओलीले आफ्नो समस्या सुन्नान् र राजनीतिक निकास खोज्लान् भनेर गरेका स्थानीय निराशा भए। स्थानीयको गुनासो सुन्नुपर्छ भनेर एमडीबाट लोकमार्ग छोडेर भागेका ओली पोखरा हुँदै लमजुङमा मध्य पहाडी लोकमार्गमा जोडिएका थिए। हेरौँ यो रिपोर्ट। 2074 सालको निर्वाचन सम्मुखमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एक भाषण निकै चर्चित बन्यो, जहाँ ओलीले केरुङ, काठमाडौँ, पोखरा, बेनी र कुस्मा रेलको चर्चा गरेका थिए। उनले केही वर्षभित्रै केरुङ, काठमाडौँ, काठमाडौँ, पोखरा र बेनी रेल चल्ने जिकिर गरे। साथै उनले जनता सामु कुस्मामा रेल स्टेसन नै बनाउने झुट्टो आश्वासन दिएका थिए। उत्तर दक्षिण रेल, केरुङ, काठमाडौँ, काठमाडौँ, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन? कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। ओलीको यो भाषणमाथि सामाजिक सञ्जालमा सधैँ टिक्का टिप्पणी हुने गरेका छन्। एमालेले अहिले मध्य पहाडी लोकमार्ग अभियान चलाइरहेको छ। अझ रहस्यको कुरा, एमालेले यही अभियानका क्रममा बिहिबार साँझ पोखरा आइपुग्यो। बागलुङ हुँदै आएका ओलीले बिहिबार दिउँसो पर्वतको कार्यक्रमलाई सम्बोधन गरे। साँझ पोखरा आएका ओली मध्य पहाडी राजमार्ग हुँदै आएनन्। उनी हेम्जाबाट मध्य पहाडी राजमार्ग छोडेर अर्कै बाटो पोखरा हानिए र सिधै लमजुङ पुगेर मध्य पहाडी राजमार्गमा निस्किए। कारण हो, पहाडी राजमार्ग अन्तर्गत कास्की
कास्कीको एक क्षेत्रमा अझैसम्म सडकको ट्र्याक नै खोलिएको छैन, जबकि ओलीले नै यसअघि हामी झुटको खेती नगर्ने भन्दै पोखरा बेनी कुस्मा हुँदै रेल चलाउने आश्वासन दिएका थिए। उनले आश्वासन बाँडेको पनि 6 वर्ष नाग्यो। केही दिन अघि उनी पार्टी अभियानका क्रममा यही क्षेत्रमा पुगेका थिए। 6 वर्ष अघि नै आफू प्रधानमन्त्री बन्न जनतालाई केही समयमा रेल आउँछ भने, तर सो क्षेत्रमा रेल त के, मध्य पहाडी राजमार्गको ट्र्याक समेत खुलेको छैन। तर पनि अझै एमाले पहाडी राजमार्गको अवधारणाकर्ता हामी नै हौ भन्दै आत्मरति गरिरहेको छ। नेकपा एमाले बाहेक जतिवटा मिले पनि, जतिवटा पार्टी मिले पनि देश बनाउने काम, राजनीतिलाई स्थिर बनाउने, लोकतन्त्रलाई बलियो बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने यस्तो काम, विकास निर्माणलाई अगाडि बढाउने काम, अर्थतन्त्रलाई अगाडि बढाउने काम, समाजलाई एकताबद्ध बनाउने काम, समाजमा आशा भरोसा उत्साह र विश्वास जगाउने काम नेकपा एमाले बाहेक अरूले त गर्न सक्दैन। एमालेको प्रतिबद्धता र कार्यगत सन्तुलन नमिल्ने गरेको प्रति नागरिकले नकारात्मक प्रतिक्रिया दिइ नै रहेका छन्। 2074 सालको निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले झण्डै 3 वर्ष सरकारको नेतृत्व गरे, तर ओलीले प्रतिबद्धता अनुसार कुनै काम गर्न नसकेको भन्दै जनस्तरबाट टिप्पणी हुने गरेको छ। ओलीले ट्र्याक नखोलिएको क्षेत्रलाई बाइपास मात्रै गरेनन्, यात्राका क्रममा पहाडी राजमार्गको विवादित क्षेत्र छलेर स्थानीयको चाह विपरीत पोखराको सहरबाट रूपा गाउँपालिका हुँदै लमजुङ छिरे। 2077 फागुनमा ओली नेतृत्वकै मन्त्री परिषदले कास्कीको भैँसे, ज्याम्दु, मेलबोट, पानीघाट, आँटीघर, अमरलाकोट, कालीखोला पुल, अमला बिसौनी, लामाचौर, जबौदी हुँदै याम्दी पुलसम्मको बाटोको रेखाङ्कन पारित गरेको थियो। तर ओलीले थाहै नदी सम्पदा र बस्ती नै जोखिममा हुने गरी सडक पास गरेको निर्णयप्रति स्थानीय आन्दोलित छन्। पहाडी राजमार्गकै विषयमा ओलीको ध्यानाकर्षण गर्न स्थानीयले चाहेका थिए, यद्यपि ओलीले सो क्षेत्रका स्थानीयलाई छलेर अर्कै बाटो हानिए। ओली शुक्रबार एमदीबाट लोकमार्ग नै छोडेर सिधै लमजुङमा पर्ने मध्य पहाडी राजमार्गमा निस्केका हुन्। मध्य पहाडी राजमार्ग अभियानका क्रममा गण्डकी प्रदेशको विभिन्न जिल्लामा कार्यक्रम गरेको अवस्थामा अध्यक्ष ओलीलाई आफ्नै बोलीले गिज्याइरहेको थियो। चुनावी मत हत्याउन रेल र स्टेसन सपना बाँडेका ओली लोकमार्गको अभियानमा जनतामाथि नै अझै छल गरिरहेका छन्। अपुरो बाचाप्रति जनता सामु माफी माग्नु पर्नेमा ओली उल्टै संकल्प यात्रा भन्दै लोभ लालच देखाउनमा मस्त छन्। उनलाई गल्तीबोध छैन, जनतासँग अप्ठ्यारो छैन, बरु आफ्नो गल्ती छेक्ने विभिन्न बाहनामा सरकारलाई नै दोष थोपरिरहेका छन्। मैहुपनको अहंकार प्रदर्शन गरिरहेका छन्। यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेका छ, चराक मराक भइरहेका छ। तर हामी पूर्व पश्चिमबाट पूर्वसम्म अभियानमा लागेका छौँ 3 हप्ताको। यो सरकार आफै ढल्न पनि सक्छ कुनै समय। यो कुनै खुट्टा भएको सरकारै होइन, यो त छेस्का टिका र गठबन्धनका छेस्काहरूले अड्याएको यस प्रकारको सरकार हो। मुलुकको अधोगति र ओली प्रवृत्तिमा पनि केही न केही सम्बन्ध भएको चर्चा जनस्तरमा चल्ने गरेकै छ। यद्यपि ओली अरूलाई दोष देखाएर आफूलाई अब्बल साबित हुन खोज्ने चरित्र त्याग्न सकिरहेका छैनन्। अब जनताले पनि दल र दलका नेताहरूको प्रवृत्तिलाई पहिचान गर्दै निर्वाचनमा विवेक पुर्याउन आवश्यक देखिन्छ, नत्र मुलुकको हविगत र आफ्नो भविष्यलाई अन्धकारमय बन्ने खतरा छ। देश बन्न अब नागरिकले सोच र भोट दुवै बदल्न आवश्यक छ। दर्शकवृन्द, जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको महिना दिन भयो, तर सरकारले आफ्नो अभिभावकीय जिम्मेवारी निर्वाह गर्न नसक्दा भूकम्प पीडितहरू चिसोकै कारण ज्यान गुमाइरहेका छन्। जाजरकोट र रुकुम पश्चिममा जाडोबाट मृत्युवरण गर्नेको संख्या 32 पुगेको छ। सरकारको अकर्मण्यताले गर्दा भूकम्पमा जसो तसो बाँचेकाहरू चिसोबाट मर्न विवश छन्। जाजरकोट र रुकुम पश्चिमको तापक्रम दिन प्रतिदिन घट्दो छ। 2 जिल्लाका करिब 55,000 परिवार विस्थापित छन्। उनीहरूमध्ये करिब 1,000 परिवारका लागि विभिन्न सङ्घ संस्था, स्वयंसेवी तथा राजनीतिक दलको पहलमा अस्थायी टहरा बनेका छन्। बाँकी पीडितहरू खुल्ला आकाशलाई छानो र भुइँलाई ओछ्यान बनाएर त्रिपालमुनि रात बिताउन बाध्य छन्। प्रभावितसँग चिसो सिरेटो र शीतबाट जोगिन छानो त छैन नै, आङ छोप्न एक सरो न्यानो लुगा पनि छैन, शौच गर्न समेत समस्या छ। सरकारलाई भने यसको कुनै परवाह छैन। ऊ लोकको अगाडि पीडितको पीडामा सँगै छु भनेर पार्न हेलिकप्टर लिएर भूकम्प प्रभावित क्षेत्रमा
पुग्छ, राहत र उद्धारको आश्वासन बाँड्छ, विपद खाता खोलेर सबैसँग पैसा उठाउँछ, तर असलमा उसलाई पीडितका समस्याप्रति कुनै चासो छैन। हुन्थ्यो भने भूकम्प गएको 1 महिना बितिसक्दासम्म केही प्रबन्ध गर्नु पर्दैन थियो। कमसेकम पीडितका लागि अस्थायी टहराको बन्दोबस्त गर्न सकिँदैन थियो। कमसेकम न्यानो लुगा दिलाएर कठाङ्ग्रिनबाट जोगाउन सक्नु पर्दैन थियो। यावत असफलताका प्रश्न छन्। हेरौँ यो रिपोर्ट। जाजरकोट केन्द्रबिन्दु भएर विनाशकारी भूकम्प गएको 1 महिना नागिसक्यो। भूकम्पले प्राय जसो घरहरू ढलेसँगै जाजरकोट र रुकुम पश्चिमको नागरिकहरू त्रिपालमा बस्न बाध्य भएको समेत 1 महिना पुरा भयो। तर आर्थिक रूपमा विपन्न नागरिकहरू भने त्रिपालकै सहारामा खुल्ला आकाशमुनि बस्न बाध्य छन्। भूकम्पपछि त्रिपालमा बसेका 32 जनाले चिसोकै कारण ज्यान गुमाइसकेका छन् भने 1000 भन्दा बढी बिरामी परेका छन्। राज्यले भूकम्प पीडितलाई आवास निर्माण गर्न रकम निकासा दिइसक्यो। अब अस्थायी टहरा निर्माण मङ्सिरभित्र हुन्छ भन्ने दावी गरे पनि पीडित परिवारको खास पीडामा अझै मलम लाग्न सकेको छैन। गत कार्तिक 17 गते मध्यरातमा गएको भूकम्प लगत्तै तीनै तहको सरकार घाइतेको उद्धार तथा उपचारमा तीव्र गतिमा लागि परे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त भूकम्प गएको भोलिपल्ट बिहानै हेलिकप्टर लिएर प्रभावित स्थल पुगे। त्यसै दिन काठमाडौँ फर्किएको प्रधानमन्त्री प्रचण्डले सरकारले अपनाउनु पर्ने सबै दायित्व पूरा गरेको दावी गरे। प्रधानमन्त्रीपछि राष्ट्रपति रामचन्द्र पौडेल, उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का लगायत पनि पीडितको अवस्था बुझ्न जाजरकोट र रुकुम पुगे। तर सरकारले निरन्तर सक्रियता देखाउन नसक्दा पीडितहरूले राहत महसुस गर्न सकेका छैनन्। अस्थायी आवास निर्माणको कामले पनि अझै गति लिन सकेको छैन। संघीय सरकारले दिने भनेको रु 50,000 समेत 2 किस्तामा निकासा दिने भनेपछि झन पीडितहरू हैरान भएका छन्। सो रकम लिन आउँदा र जाँदा नै धेरै खर्च हुने अवस्था छ। गत कार्तिक 26 गते नै स्वीकृत कार्यविधि अनुसार संघीय सरकारले अस्थायी आवास निर्माण गर्नका लागि रु 50,000 दिने र त्यसका लागि मापदण्ड तोक्दै तत्काल काम गर्न स्थानीय तहलाई भने पनि त्यो मापदण्ड अनुसार काम भएको छैन। ओडाबाट लगत सङ्कलन गरेको विवरण स्थानीय विपद व्यवस्थापन समिति हुँदै जिल्लाको विपद व्यवस्थापन समितिसम्म पुग्न 3वटा भागमा जोडिनुपर्ने बाध्यता छ। कार्यविधि समेत 2 पटक संशोधन हुँदा 2 पटक तथ्याङ्क सङ्कलनको काम स्थानीय तहले गर्नु परेको छ। यसका कारण सरकारले दिने भनेको रकम अझै ढिला हुन गएको छ। भूकम्पपछि नलगाँड नगरपालिका 8 तथा नलगाँड 1 का नागरिकहरू खुल्ला आकाश मुनि त्रिपालकै भरमा बसेका छन्। आर्थिक अवस्था कमजोर भएका कारण आफै तत्काल जस्तापाता किन्ने अवस्था नहुँदा पीडितहरू समस्यामा परेका छन्। स्वयंसेवक मार्फत निर्माण गरिएका अधिकांश आवास काठको प्रयोग गरेरै बनाइएका छन्। तर छानाबिनाका घर भएका कारण पीडितहरूलाई समस्या पैदा भएको छ। जस्तापाता हाल्न सक्ने अवस्था भएका केही स्थानीयले टहरामा छानो पनि छाइसकेका छन्। तर नहुनेहरूका लागि भने टहरा ठडिए पनि हस्तान्तरण हुन सकेको छैन। दिनानुदिन बढिरहेको चिसोले पालमुनिको बसाइ निकै कष्टकर बनिरहेको छ। तर पनि राज्यले दिनुपर्ने अनुदान समयमा नदिँदा जस्तापाता लगायत निर्माण सामग्री अभाव रहेको प्रभावित क्षेत्रमा खटिएका स्वयंसेवकहरूको भनाइ छ। त्रिपालमा बसेकालाई चिसो छेक्नका लागि न्यानो कपडा छैन। प्रभावित बस्ती जाजरकोटको रावत गाउँ, निम्ना, रुकुम पश्चिम अन्तर्गतको छेपारे, ज्यामिरे लगायतका बस्तीमा निर्माण गरिएका अस्थायी आवास मध्ये धेरै जसोको छानो नहुँदा काठ ठिङ्ग उभ्याइएका छन्। रुकुम पश्चिम र जाजरकोटमा मात्रै 60,000 भन्दा बढी अस्थायी आवास आवश्यक पर्छ। तर अहिलेसम्म 20% पनि निर्माण हुन सकेको छैन। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले आवास निर्माण सहयोग गरिरहेका छन्। मन्त्री परिषदले निर्णय गरेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूले तलको काम उहाँहरूले गर्नुहुन्छ। तर यो चाहिँ नागरिकले सिधा अस्थायी आवास बनाउनका निम्ति प्राप्त गर्ने गरिकन रकम पठाइदिने। सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीजीले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावना निर्माणलाई जानका लागि अपिल गर्नुहोस् भनेका छौँ। र नेपाली कांग्रेस पार्टीले 1,000 घर हामी इमिडिएट हामी अब बनाउने क्रममा लागि नै सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव निकट, नेकपा, अन्य साना राजनीतिक दलले पनि आवास निर्माणमा सहयोग गरिरहेका छन्। यद्यपि दलहरूले बनाएका अस्थायी आवासको वास्तविक तथ्याङ्क सरकार र दलसँग समेत छैन। रुकुम पश्चिमको 8-20 कोट नगरपालिका 4 को छेपारे सबैभन्दा बढी भूकम्पबाट प्रभावित बस्ती हो। यो बस्तीमा अहिलेसम्म नागरिक त्रिपालकै भरमा छन्। भूकम्प गएको 1 महिनासम्म भग्नावशेष पन्छ्याउने काम मात्रै भएको छ। तर आवास कहिले निर्माण हुने हो कुनै पत्तो छैन। जाजरकोट र रुकुम पश्चिम दुवै जिल्लामा राजनीतिक दल र तिनका संगठनले निर्माण गरेका अस्थायी आवास मध्ये अधिकांश छानो बिनाका छन्। जस्तापाता भएका घरमा त्यही जस्तापाताको प्रयोग गरेर छानो हाल्ने काम भए पनि नहुनेको टहरोमा छानो छैन। दलहरूले आवास निर्माणमा बाहिर प्रचार गरे जस्तै काम हुन सकिरहेको देखिँदैन। आवास निर्माण गरिएका स्थानका नागरिक पनि अपूर्ण आवासका कारण त्रिपालमै बस्न बाध्य छन्। प्रारम्भिक विवरण अनुसार जाजरकोट र रुकुम पश्चिममा करिब 60,000 बढी घरमा क्षति भएको छ। भूकम्पबाट धेरै
प्रभावित नलगाँड नगरपालिकामा तथ्याङ्क सङ्कलनको काम जारी छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटले सार्वजनिक गरेको जानकारी अनुसार हालसम्म शिवालय, छेडागाड, बारेकोटमा रकम पठाइएको छ भने नलगाँड आधा र भेरीमा पुरै रकम पठाउन 2 दिनसम्म लाग्ने जनाइएको छ। राहत वितरण कार्य समेत सबैले आफू खुसी गरिरहेको स्थानीयको आरोप छ। यहाँ कति आवश्यक हो भन्ने कुराको कुनै आधिकारिक तथ्याङ्क छैन। सुत्केरीदेखि बालबालिका हुँदै घरका सबै एक ठाउँमा सुत्दा दैनिक जनजीवन कष्टकर हुँदै गएको छ। अहिलेसम्म 1000 भन्दा बढी भूकम्प पीडितहरू त्रिपालमुनि बसिरहेका छन्। त्यस्तै झण्डै 2 दर्जनले चिसोकै कारण ज्यान गुमाइसकेका छन्। सरकारले आवासका लागि यथोचित सक्रियता दिन नसक्दा थप भूकम्प पीडितको समेत ज्यान जान सक्ने खतरा टरेको छैन। यही अवस्था रहिरहे दीर्घरोगी, सुत्केरी, बालबच्चा तथा ज्येष्ठ नागरिकलाई हिउँद काट्न ठूलो चुनौती परिरहेको छ। सरकारले सुरुवातमा भूकम्प पीडितलाई हरेक पक्षबाट सहयोग गर्ने जस्तो व्यवहार देखाए पनि वास्तवमा सहयोग गर्न सकेको देखिँदैन। माओवादी केन्द्रको पक्कड क्षेत्र रुकुम र जाजरकोटमा माओवादी नेतृत्वकै सरकार भए पनि पीडितहरूलाई यथोचित व्यवस्थापन गर्न सकिएको देखिँदैन। सरकार समग्र नेपालीको अभिभावक हो, तर आफ्नै कार्यकर्ताको बाहुल्यता भएको रुकुम र जाजरकोट भूकम्पले छेदविच्छेद बन्दा समेत माओवादी नेतृत्वको सरकार जनसेवाबाट चुकेको देखिन्छ। सरकारले भूकम्प पीडितको उद्धार, राहत र व्यवस्थापनमा ढिलै भए पनि अझै सक्रिय तदारुकता देखाउन जरुरी देखिन्छ। दर्शकवृन्द, चिसोबाट सबैभन्दा बढी जोखिम दीर्घरोगी, वृद्ध, शिशु, गर्भवती र सुत्केरीलाई छ। जाजरकोटमा 12 र पश्चिम रुकुममा 4 गरी कुल 16,000 बढी प्रभावितहरू उच्च जोखिममा छन्। रुगाखोकी, ज्वरो लगायत भाइरल रोगको संक्रमण फैलिने त्रास पनि उत्तिकै छ। तीमध्ये जो जति बेला पनि मृत्युको शिकार बन्न सक्छन्। सरकारलाई भने पल प्रतिपल मृत्युसँग पौठेजोरी खेलिरहेका पीडितप्रति कुनै चासो छैन। नागरिकको दुःखमा एकाकार हुनुपर्ने बेलामा देशका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म अनेकन बहानामा विदेश भ्रमणमा मग्न हुन्छन्। उसो त अन्तर्राष्ट्रिय जगतमा आफ्नो मुलुकको प्रतिनिधित्व गर्न जानु गलत होइन, तर यसो भन्दै गर्दा उनीहरूले देशको अहिलेको आवश्यकता के भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सरकार र सत्तासीन दलहरूले त आफ्नो असक्षमता प्रदर्शन गरिरहेका छन् नै। एमाले, रासपा, राप्रपा सहित दलहरू पनि असफल प्रतिपक्षको भूमिका निभाउन लागि परेका छन्। उनीहरू सफल हुन सकिरहेका छैनन्। सरकारलाई भूकम्प पीडितले खेपिरहेको समस्या सम्झाउन जोड तोडका साथ खबरदारी गर्नुपर्नेमा उनीहरू सत्ता प्राप्तिकै दाउपेचमा भुलिरहेका छन्। सत्ता पक्षलाई जिम्मेवार बनाउन प्रतिपक्षको ठूलो भूमिका हुन्छ। विपदको घडीमा प्रतिपक्षलाई पन्छिने छुट हुँदैन। भूकम्प पीडितको मृत्युको कारण चिसो बताइए पनि यो हत्या हो र यसको हत्यारा हो सरकार। राज्य सत्ताकै गैर जिम्मेवारीपन र अकर्मण्यताकै कारण नागरिकहरू चिसो जस्तो सामान्य कुराबाट ज्यान गुमाइरहेका छन्। सरकारले छिटोभन्दा छिटो बुझोस्, देश भनेको भूगोल होइन, त्यसभित्र बस्ने नागरिक हुन्। दर्शकवृन्द, अब कुराकानी गरौँ हवाई कूटनीतिको। अहिले नेपालमा मात्रै होइन, विश्वभर नै नागरिक उड्डयनको द्रुत विकास भइरहेको छ। भारतले नेपाललाई दिने भनेका थप 4वटा प्रवेश बिन्दुबाट प्रवेश रुट नदिएकोमा नेपाल त्यो विकासबाट पछि हट्नुपर्ने बाध्यता रहिरहन्छ। हवाई उड्डयनको विकासमा संसारका अरू देशसँग सहभागी भएर नेपालले जुन विकास गर्न सक्थ्यो त्यो विकास छायामा पर्ने देखिन्छ। नेपालबाट बाहिरिने जहाजका लागि कुनै समस्या छैन, बाहिरिने रुट धेरै छन्, तर नेपाल पस्ने रुटमा भारतले जुन खालको व्यवहार देखाएको छ त्यसले समस्या निम्त्याउने देखिन्छ। अहिले सिमरामाथिको आकाशबाट मात्रै धेरै जहाज छिर्न पाउने हुँदा लामो बाटो उड्नुपर्ने देखि एयरपोर्ट ट्राफिकसम्मका समस्या नेपालले भोगिरहेको छ। उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा बनाइएका 2 अन्तर्राष्ट्रिय विमानस्थल बिजनेसविहीन अवस्थामा छन्। पोखरा र लुम्बिनीमा बनेका विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन नसक्दा यसबारे विभिन्न कोणबाट बहस हुने गर्छ। तर यी विमानस्थल भू राजनीतिको चपेटामा परेकै कारण बिजनेसविहीन बन्न पुगेको भन्दै आलोचना र चर्चा हुने गरेको छ। यो रिपोर्ट हेरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक जाम अत्याधिक हुने गरेको छ। नेपाली विमानलाई युरोपियन युनियनले कालो सूचीमा राख्नुको कारण उडान अवतरणमा हुने विलम्बलाई समेत केन्द्रमा राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने हवाई चाप घटाउने, पोखरा लुम्बिनीमा पर्यटक भित्र्याएर मुलुकको आर्थिक समृद्धि हासिल गर्ने भन्दै बनाइएका बिजनेसविहीन बन्दा यसलाई अनेक कोणबाट विश्लेषण गर्न थालिएको हो। उत्साहपूर्ण ढङ्गले निर्माण भएका विमानस्थल किन यस्तो अवस्थामा आइपुगे, यसका पछाडिका कारण के हुन्, तमाम विषयको जवाब खोजीमा छन्। यता लुम्बिनीमा विमानस्थल सञ्चालनमा आउने अपेक्षा गरिएको निजी क्षेत्र
क्षेत्रको लगानी समेत धराशयी बन्ने डर पैदा भएको छ भने नेपालले सीमावर्ती क्षेत्र भैरहमा बनाएको विमानस्थललाई सञ्चालनमा ल्याउनका लागि जोडिएको उपकरण इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS सिग्नलका कारण समेत तनाव भोग्नु पर्यो। जाडो मौसममा तराई क्षेत्रमा हुस्सुका कारण भिजिबिलिटी कम हुन्छ। यस्तोमा विमान ल्यान्डिङ गर्न उपयोगी मानिएको ILS प्रणालीको सिग्नल भारतसम्म जाने भएकाले यो सञ्चालनका लागि भारतको पूर्व सहमति आवश्यक पर्ने अवस्था थियो। यो विषय समेत प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको बेला बल्ल बल्ल सहमति जुटेको बताइन्छ भने भारतले नेपाललाई थप एयर रुट समेत दिन आनाकानी गर्दै आएको छ। यति बेला पर्यटन मन्त्रीले भारतीय राजदूत मार्फत एयर रुट दिन आग्रह नै गरेका छन्। हाम्रो हवाई रुटको सन्दर्भमा पुनर्विचार गरियोस् र महामहिमबाट सम्बन्धित निकायसम्म पुगोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। भैरवा विमानस्थल चिनिया ठेकेदार कम्पनीले बनाएकोले पनि भारत सकारात्मक नभएको कतिपयले आरोप लगाउने गरेका छन्। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि यही हालतमा छ। अन्तर्राष्ट्रिय उडान अवतरण बाहेक अन्तर्राष्ट्रिय रूपमा व्यावसायिक उडान हुन नसक्दा पोखरा विमानस्थल बारे पनि अनेक प्रश्नहरू उठ्ने गरेका छन्। मेची महाकाली पदयात्रामा रहेको एमाले सरकारले विमानस्थल सञ्चालन गर्न नसकेकादेखि चिनिया सहयोग लिन डराएको आक्षेप समेत लगाएका छन्। चीनको सहयोग लिएर नेपालमा अप्ठ्यारो पार्ने स्थिति रहेको दाबी गरेका ओली विमानस्थल सञ्चालन नहुनुमा सरकारको दोष देख्छन्। एयरपोर्ट बनाएको छ, आफ्नै जमिनमा बनाएको, आफ्नै जमिनबाट उडाउने, आफ्नै जमिनमा ल्यान्ड गर्ने, के समस्या छ? तर अब सरकार यस्तो छ, पोखरामा पनि एयरपोर्ट उद्घाटन भएछ होइन भनेपछि पहिले बनाइहाले गर्ने कसरी हुन्छ? उद्घाटन भयो, चलाइन्छ, अब प्लेन भन्नु परेन। दुई अन्तर्राष्ट्रिय विमानस्थल बिजनेस बिन बनिरहेको बेला सरकारले निजगढ विमानस्थल निर्माणको विषय समेत प्राथमिकतामा राखिरहेको देखिन्छ। हरेक दल र सरकारले यो विमानस्थललाई गेम चेन्जर योजनाको रूपमा अर्थ्याउने गरेका छन्। तर हवाई कूटनीतिमा असफल बन्न पुगेको नेपालले नेपाली आकाशलाई कालो सूचीबाट निकाल्ने र नेपाली ध्वजावाहकलाई विभिन्न मुलुकका विमानस्थलसम्म पुर्याउने योजना नबनाई विमानस्थल मात्रै थोपरेर मुलुकले ठूलो फड्को मार्ने स्थिति भने देखिन्न। दर्शकवृन्द, नेपाल जस्ता अन्य भूपरिवेष्टित देशले यस्तो समस्या भोगेका छैनन्। मङ्गोलियाको कुरा गर्दा ऊ विशाल देशहरू रुस र चीनबाट घेरिएको छ, तर उसले कहिले पनि हवाई रुट नपाएर समस्या भोग्नु परेन। सिङ्गापुर, अस्ट्रेलिया लगायतका साना देशले कहिले पनि यस्ता समस्या खेप्नु परेको छैन। त्यस्तै फिजी, न्युजिल्यान्ड लगायतका देशलाई पनि कहिलेकाहीँ अस्ट्रेलियाबाट समस्या हुने गरेको छ, तर हाम्रोमा जस्तो एउटा मात्रै प्रवेश बिन्दुमा खुम्चिनु परेको छैन। अन्तर्राष्ट्रिय हवाई उड्डयनलाई गाइड गर्ने भनेको सिकागो महासन्धिले हो। सिकागो महासन्धि अनुसार आफ्नो देशको भूभागमाथिको आकाशमा सम्बन्धित देशकै पूर्ण अधिकार हुन्छ। त्यसैले हामीले यो विषयमा कहीँ कतै मुद्दा हाल्ने, उजुरी गर्ने लगायतका उपाय त छैन, तर यस्ता विषयलाई जुन देश मिलेर सल्ट्याउन सक्नु पर्थ्यो हो, यो विषयमा हामीले भारतलाई फकाइ फुलाइ गर्नुको विकल्प छैन। भारतका पनि केही समस्या त होलान्, उसका बार्गेनिङका विषयवस्तु पनि होलान्, तर नेपाल उसको असल छिमेकी हो भने रुट दिनै पर्छ। अब कुराकानी गरौँ भ्रष्टाचारको। यो साता एनसीएल प्रकरणले राजनीतिक वृत्त मात्र नभई आम जनमानस समेत तरङ्गित भएको छ। खास गरी पुराना भनिएका दलका केही उच्च तहका नेता र तिनका परिवारका सदस्यको नाम पनि जोडिएपछि राजनीतिक वृत्तमा भूकम्प नै गएको छ। यस प्रकरणको वास्तविकता के हो र को संलग्न छन् हेर्न बाँकी नै छ, तर घटना दृश्यमा जे जति देखिएको छ त्यति मात्र होइन भन्ने धेरैको बुझाइ रहँदै आएको छ। जनमानसमा आशंका भने कायम छ, कतै विगतमा झैँ उच्च तहका व्यक्ति छुट्ने र विषय अन्तै मोडिने हो कि परम्पराको पुनरावृत्ति त हुने होइन भन्ने आशंकाले नागरिक स्तरबाट जनदबाव र खबरदारी पनि भइरहेको छ। भ्रष्टाचार विरुद्ध जेहाद छेड्नुपर्ने भन्दै हरेक सरकार र नेतृत्वले सङ्कल्प गर्छन्, तर भ्रष्टाचार नियन्त्रणको सट्टा थप बढ्दो क्रममा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत नेपालमा भ्रष्टाचारले सीमा नागेको रिपोर्ट पेश गर्दा यसलाई संस्थागत रूपमा नियन्त्रण गर्न राज्य संयन्त्र प्रभावकारी हुन नसक्दा मुलुक असफल त बन्दैन, चिन्ता बढ्दो छ। अनि महत्त्वपूर्ण कुरा अर्को पनि के छ भने भ्रष्टाचार नियन्त्रणमा सरकारी पहल मात्रै पर्याप्त हुन्छ त? हेरौँ यो रिपोर्ट।
नक्कली शरणार्थी प्रकरण होस् वा प्रधानमन्त्रीको सरकारी निवासको जग्गा व्यक्तिको नाममा ल्याउने प्रकरण नै किन नहोस्, नेपालमा भ्रष्टाचारको स्थिति कस्तो छ भन्ने गतिला प्रमाण यिनै हुन्। भ्रष्टाचार नहुने हो भने यस्ता कुकर्ममाथि राज्यले कडाइपूर्वक अंकुश लगाउन सक्थ्यो, तर भ्रष्टाचारको जालो तल्लो स्तरसम्म फैलिएकाले यसको नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। सरकारी कार्यालयमा कुनै बेला म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने नारा खुब चर्चामा थियो, तर यही नाराको मुनि बसेर भ्रष्टाचारका थुप्रै प्रकरणहरू घटे। पूर्व मन्त्रीदेखि नेपाल सरकारका बालवाला सचिवसम्म भ्रष्टाचारमा मुछिएको भेटिने मुलुकमा भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण रहेको र अहिलेका सबै खाले प्रयासले पूर्णता पाउन नसक्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै पनि सहमत देखिन्छन्। भ्रष्टाचारको अन्तर्राष्ट्रिय आयामलाई ठिक ढङ्गले आत्मसात नगरी र त्यसका विरुद्ध प्रभावकारी कदम नचालिकन यसको रोकथाम पूर्णत रूप गर्न करिब असम्भव छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणबारे गरेको कार्यक्रममा नेपाल सरकारका मुख्य सचिवले भ्रष्टाचार बहुआयामिक विषय भएकाले यसको निवारण गर्न सरकार, निजी क्षेत्र एवं नागरिक समाजबीच सहयोग सहकार्य आवश्यक रहेको धारणा राखे। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनका लागि नेपालले पनि पक्ष राष्ट्रको हैसियतमा सन्धि कार्यान्वयनका सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना तयार गरेर कार्यान्वयन गर्दै आइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अनिक्याकको फोकल एजेन्सीको रूपमा काम गर्दै आएको छ र यस सम्बन्धमा आफ्ना रणनीति र जुन कार्ययोजनाहरू छन् त्यो कार्यान्वयन गराउनको लागि पहल पनि गर्दै आएको छ। भ्रष्टाचार अन्त्यका लागि सामूहिक प्रयास र पहलको आवश्यकता औल्याइएको बेला सरकारवाला निकाय पनि भ्रष्टाचार नियन्त्रण नगरी मुलुकले फड्को मार्न नसक्ने भन्दै चिन्ता व्यक्त गरिरहेको पाइन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2003 को डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धि पारित गरेकोले संयुक्त राष्ट्रसङ्घको महासभाले यो दिनलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्यता दिई संसारभरि नै भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द गर्न एवं भ्रष्टाचार नियन्त्रणको चेतनामा वृद्धि गराउन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउँदै आएको छ। यसै क्रममा नेपाल पनि उक्त महासन्धिको पक्ष राष्ट्र भएकोले विश्व सामु सुशासनप्रतिको आफ्नो प्रतिबद्धता र ऐक्यबद्धता प्रकट गर्न हामी हरेक वर्ष झै आजको दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन भेला भएका छौँ। स्वार्थको द्वन्द्व, सुराकी संरक्षण, अन्तर्राष्ट्रिय सङ्गठित अपराध, कसुरजन्य सम्पत्ति, पीडित, साक्षी तथा विशेषज्ञको संरक्षण आदिका कानुनहरू बन्न नसक्नु र त्यस्ता कानुन निर्माण गर्न निर्णायक सक्रियता प्रदर्शन नहुनु गम्भीर चिन्ताको विषय हो। भ्रष्टाचारकै कारण नेपालको अन्तर्राष्ट्रिय छवि समेत धुमिल बन्ने अवस्थामा पुगेको छ। भ्रष्टाचारको विषयमा राज्यले नै विभिन्न संरक्षण गर्ने र दोषीलाई उन्मुक्ति दिलाउने काम हुने गरेको भन्दै आलोचना हुने गरे पनि भ्रष्टाचार नियन्त्रणका लागि निर्णायक पहल भने हुन सकेको देखिन्न। नीतिगत भ्रष्टाचारदेखि विभिन्न सेटिङमा हुने यस्तो अपराध नियन्त्रण कसले गर्ला, विश्वास गर्न सक्ने स्थिति भने देखिन्न। कोरोना कालमा समेत स्वास्थ्य सामग्रीमा भएको घोटाला प्रकरणदेखि यति ओम्नी वाइड बडी, नक्कली शरणार्थी, ललिता निवासको जग्गा प्रकरण जस्ता ठूला प्रकरणले पनि राज्यले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने विश्वास गर्न कठिन बन्दै गएको छ। यद्यपि सरकार, नागरिक सरकारवाला निकाय सबै मिलेर सामूहिक प्रयास गरेमा पनि भ्रष्टाचार नियन्त्रणमा धेरै टाढाको विषय नभएको धेरैको टिप्पणी छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।